मंगलबार शेयर बजार नेप्से छ दशमलव छ एक अङ्कले घटेर परिसूचक एक हजार चार सय तेइस दशमलव आठ एक अङ्कमा पुगेको छ एक सय नब्बे कम्पनीका छत्तिस लाख तिस हजार आठ सय पैँतालिस कितासेयर पच्चिस हजार सात सय एकाउन्न पटकको कारोबारबाट एक अर्ब सत्ताइस करोड सत्र लाख अडतिस हजार नौ सय चौध खरिद बिक्री भएको छ कारोबार रकम अघिल्लो दिनको तुलनामा अठाइस करोड अडतिस लाख रुपियाँले कम हो यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेट इन्डेक्स एक दशमलव तिन आठ अङ्कले घटेर दुई सय सन्तानब्बे दशमलव दुई सात अङ्कमा पुगेर बन्द भएको छ मङ्गलबार म्युचुअल फन्ड समूह बाहेक कारोबार भएका सबै समूहको सूचक ओह्रालो लागेको छ मङ्गलबार सबैभन्दा बढी नेपाल पुनर्बिमा कम्पनीको बाह्र करोड सोह्र लाख सात हजार आठ सय छ रुपैयाँको कारोबार भएको छ मङ्गलबार अजोड इन्सुरेन्स लिमिटेडका लगानीकर्ताले सबैभन्दा बढी नौ दशमलव नौ चार प्रतिशतले कमाएका छन्